एकदम राम्रो ला अनएक्सपेक्टेडली हैन हामीले पुग्छौ भने लाए थिएन तर साथीहरु साथमा रमाइलो गर्दै ग्रुपमा आइपुग्यो सानो सानो स्टेपले ठुलो रिजल्ट ल्याउने हो एउटै यसले धेरै ठुलो काम गर्ला भन्न त सकिन्न तर यस्तै नागरिक स्तरबाट हुने थुप्रै कार्यक्रमहरूले रिजल्ट ल्याउँछ हैन म्यानेजमेन्ट टिम धन्यवादको पात्र छ यस्तो राम्रो व्यवस्थापन गरेकोमा हैन हामी सबैजना भारी नै छौँ साइक्लिङ इज गुड फर हेल्थ सबैले यसमा पार्टिसिपेट गरौँ आफ्नो स्वास्थ्यलाई जिउलाई स्वस्थ बनाऊ ठाकुरद्वारामा चाहिँ मेरो नेपालगञ्जदेखि पहिलो राइड हो यो चाहिँ असाध्यै रमाइलो राइड भयो मेरो लागि साइकल कुदाउनु चाहिँ मेरो लागि स्वतन्त्रताको एउटा चाहिँ सबभन्दा गजबको अनुभव हुन्छ साइकल चलाउँदा साथीहरूसँग नाचगान रमाइलो हुन्छ एउटा छुट्टै खालको आत्मीयता छुट्टै खालको रमाइलो शरीरसँग एउटा शरीर नै एउटा पुनर्जागृत भए जस्तो फिल हुन्छ कुदी ठाकुरद्वारा चाहिँ एकदम राम्रो प्रोग्राम भएको हो र यो प्रोग्रामले गर्दा हामीले मध्यपश्चिम र सुदूरपश्चिमको धेरै साथीहरूलाई चिन्यौँ यहाँ ठाउँहरू घुम्यौँ बर्दैनी राष्ट्रिय निकुञ्ज वरिपरि आएर यहाँ बस्न पायौँ होइन एकदम राम्रो यस्तो प्रोग्रामहरू अझै पनि हुनुपर्छ टुर दे ठाकुरद्वाराको दोस्रो संस्करणमा सहभागी हुन पाउँदा एकदमै खुसी लाग्यो एकदमै रमाइलो भयो यति ठुलो इभेन्टमा सहभागी हुन पाउँदा हाम्रो ठाकुरद्वारासम्म कार्यक्रम यसको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु यो टुर दे ठाकुरद्वारा मेरो लागि पहिलो अनुभव हो यसमा चाहिँ एकदमै व्यापक सहभागिता रह्यो मेरो लगायत र एउटा यो एकदमै महत्त्वपूर्ण इभेन्ट थियो र एकदम सौहार्दपूर्ण वातावरणमा बिचमा भनौँ न बिस्तारै बिस्तारै रमाइलो गर्दै अनुभवहरू बाँड्दै ठाकुरद्वारासम्म आइपुग्यौँ र यसले एउटा जनमासमा एउटा सन्देश पनि दिएको छ होइन साइकल चलाउँदाखेरि अब यसमा ले प्रभाव पार्ने हेल्थका सकारात्मक पक्ष र वातावरणीय हिसाबले पनि निकै ठुलो टेवा पुगाउँछ मेरो लागि एकदमै जीवनको भनौँ न एउटा अविस्मरणीय क्षणको रूपमा र समग्र हिसाबमा चाहिँ एकदमै सफल रह्यो यो यात्रा चाहिँ मलाई एकदम रमाइलो लाग्यो किनभने धेरै ठाउँबाट यो ठाउँमा यो धेरै ठाउँबाट आउनुहुन्छ राइडरहरू अनि सबैलाई भेट्न पाएको छु मैले अनि साइकल पनि अब लगभग 80-82-85 किलोमिटर साइक्लिङ अनि यो म्यानेजमेन्ट एकदम राम्रो लाग्यो हिसाबले बस्दाखेरि चाहिँ म्यान यहाँको म्यानेजमेन्ट देखेर म एकदम खुसी लाग्यो हामी साइकल जाने मान्छेले त्यो पाटो सायद यो म्यानेजमेन्ट पनि हेर्ने मौका पाइयो र एकदम खुसी छु यस्तो राइडहरू त धेरै नै गरियो होइन तर यसपटकको यो राइड म अघिल्लो वर्ष त आउन पाएन तर यो वर्षको राइडमा चाहिँ म धेरै खुसी छु राम्रो पनि भयो हाम्रो के अरे सोचेको भन्दा धेरै राम्रो भयो यहाँको सहयोग होइन यहाँको बसन उठन खानपिन होइन यात्राको क्रममा बाटोमा हुनुपर्ने के अरे सहयोगहरू एकदमै राम्रो हो हर बार जय नेपाल जय साइकल बहुत अच्छा लगा मुझे तो नेपाल आके फील ही नहीं हुआ कि मैं नेपाल में हूँ इतना प्यार मिला इतना सहयोग बहुत मज़ा आया पॉलिटिकल्स भी जितने मिले उनसे भी बहुत अच्छा मतलब बोला कि कहीं पॉलिटिकल वाला अभी लगा अभी मेयर साहब साथ चल रहे हैं पता ही नहीं चल रहा कि मेयर साहब भी हैं वेरी गुड बहुत प्यार मिला और कहीं भी फील नहीं होने दिया इन लोगों ने कि हम दूसरा कंट्री से आए हैं साह्रै जिन्दगीमा मैले पहिलो यति सुन्दर अनुभूति पहिलोचोटि गर्दैछु यति धेरै साथीहरूको बिचमा यो जुन म्यानेजमेन्ट साथीहरूले गर्नुभयो म्यानेजमेन्ट पनि यति उत्तम छ र साइक्लिङ गर्ने ऊर्जा र यो टुरले मलाई चाहिँ कर्णाली रारा जाने चाहिँ ऊर्जा दिएको छ र म यो ठाकुरद्वाराले दिएको आत्मबललाई साँची राखेर रारासम्म साइकल चलाएर जानेछु त्यो ढङ्गको इनर्जी यो टुरले दिएको छ बहुत ज़्यादा थी एक्सेलेंट मतलब इससे बढ़िया मेरे हिसाब से तो कुछ भी हो नहीं सकता इसमें कुछ भी सुधार की जरूरत नहीं है कुछ कमी कर दो अगली बार कोई दिक्कत नहीं पहिलोचोटि नेपालगञ्जदेखि ठाकुरद्वारको यो राइडमा आएको धेरै खुसी लाग्यो अब नयाँ ठाउँ नयाँ साथीभाइहरू भेट्यो धेरै अरू अरू ठाउँको राइडर्सहरूलाई पनि भेट्यो सबभन्दा ठुलो कुरा चाहिँ अब यो नेपालको सबसे महत्त्वपूर्ण यो ठाउँमा चाहिँ हामी आउन पाउँदा आफैलाई खुसी लागेको छ अनि नेपालगञ्जको राइडर्सहरूलाई धेरै धेरै धन्यवाद अब म्यानेज गर्दा गर्दा पनि कतिपय ठाउँमा टुटफुट हुनसक्छ कहिलेकाहीँ त्यस्तै हो म चाहिँ के भन्न चाहन्छु किनकि ब्रिफिङ अलिक कम भयो ब्रिफिङ इज भेरी इम्पोर्टेन्ट कुनै पनि प्रोग्रामको लागि मेरो सोचमा हार्दिक अब मङ्गलमय शुभकामना नेक्स्ट टाइम और ये जो साइक्लिङ इभेन्ट गरायो बहुत अच्छा अर्गनाइज छ और काफ़ी मज़ा आया लोगों के साथ टीम मिल के तो साइकिलिंग करी हम लोगों ने और नई जगहें देखने को मिली हम इस उसमें
और रूट भी काफ़ी वो था, रोमांचक, काफ़ी एडवेंचरस था। और आप लोगों की सतीश जी, थापा सर और आपकी पूरी टीम को मैं बधाई देता हूँ इस इवेंट को सक्सेसफुली कराने के लिए। तर यो वर्ष धेरै रमाइलो भयो, हाम्रो मित्र राष्ट्रबाट पनि हाम्रो पाहुनाहरू आइदिनु भयो र धेरै नेपालभरिकै नै हामी सहभागी भयौँ र एकदमै अविस्मरणीय क्षण भयो, रमाइलो भयो होइन, धेरै धेरै भयौँ साइकलिस्टहरू र अर्गनाइजरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाह दाजुसँग दोस्रो पटक फेरि यही ठाउँमा राइड गर्न पाउँदा एकदमै खुसी लागेको छ र हामीले पहिलो वर्ष गरेको राइडमा हामी झन्डै 49 साइकल राइडरहरू थियौँ र त्यतिखेरको राइड एकदमै राम्रो रहेछ भन्ने मलाई लाग्यो, किनकि हामी त्यतिखेर 48-49 राइडर थियौँ, यसपालि हाम्रो दोब्बरभन्दा बढी राइडरहरू हुन्छ, लगभग 118 राइडर हुन्छ, मेकानिक, ड्राइभर, हेल्थ टिम लगायत गरेर हामी धेरै नै छौँ, एकदमै खुसी लाग्यो र आगामी वर्ष अझै टेबर चोबर अझै बढ्दै जाओस् भन्न चाहन्छु। र फर्स्ट टाइम नेपालगञ्ज राइड गर्न आएको मलाई चाहिँ एकदमै नयाँ अनि एकदमै रमाइलो लाग्यो, देशभरिको राइडरहरूसँग घुलमिल हुन पाउँदा अर्कै किसिमको एउटा नयाँ वातावरण सिर्जना भयो र यहाँको त्यो त्यसको साथसाथै नयाँ वातावरण त सिर्जना थियो, भेटघाटको कुरा थियो, रमाइलोको साथसाथै यहाँको मान्छेहरूले एकदमै बाटोमा सम्मान गर्ने तरिकादेखि लिएर एउटा राइडिङ गर्ने रेस्पेक्ट, यहाँको मान्छेको सोचाइ सबैले एउटा प्रोत्साहन गरेर साइक्लिङ राइडरहरूलाई प्रोत्साहन गरेको देख्दा मलाई झनै मन भित्रैबाट प्रफुल्लित भएर आएको छ, हौसला प्रदान गरेको छ यहाँहरूको सम्मान, यहाँहरूको साथ। यो यात्रा राम्रो भयो, सफल पनि भयो, फरक त अब धेरै फरक छ नि, उताभन्दा यता अब धेरै फरक छ होइन, के फरक रहेछ त्यस्तो? अब यहाँ खान बेच्न लाउनु कि भनौँ न खाउन पिनमा सबै ठिकै छन्, राम्रै छन्, रमाइलो भयो अनि नयाँ नयाँ साथीहरूसँग भेट हुन पाइयो, अनि त्यही नै हो चाहिँ यो लास्ट इयरभन्दा धेरै राम्रोसँग एउटा व्यवस्थित पनि भएको रहेछ र प्लस हामी सहभागी पनि एकदम धेरै भएको हुनाले एकदम अत्यन्तै खुसी लागिरहेको छ, यसले हामीलाई आउँदा दिनमा निकै नै राम्रो चाहिँ एउटा अझै पाठ दिनेछ, किनकि हामी अझै यसलाई वृद्धि गर्दै जानेछौँ सङ्ख्यात्मक रूपमा, निकै रमाइलो अनुभव भइरहेको छ र आउँदा दिनमा पनि यसले चाहिँ राम्रो अझै राम्रो गरोस् र यस्तो इभेन्टहरू हामी प्रत्येक वर्ष गर्छौँ, यो सबै हाम्रो इभेन्ट हो। होटेलमा हामी बस्यौँ, होटेलमा बसेपछि हामीलाई ओरिएन्टेसन हुनु पर्थ्यो भोलि बिहान कहाँ कति बजे भेट्ने, के गर्ने, कसरी के गर्ने भनेर, त्यो हामीले भेटेनौँ ओरिएन्टेसन, र को कहाँ बस्ने त्यो त आफ्नो ठाउँमा छ, तर आउने बित्तिकै एउटा आफ्नो रमाइलो माहौलमा त लाग्नुभयो, त्यो त खुसीको कुरा हो, तर रमाइलो गर्नुभन्दा अगाडि नोटिस गरिदिएर यो ठाउँमा यो गर्ने यो गर्ने यो गर्ने भनिदिनु भयो भने हामी क्लियर हुन्थ्यौँ। जीवनमा सबै मान्छेहरू पूर्ण हुँदैनन्, कार्यक्रम आफैमा सबैलाई खुसी बनाउन सकिँदैन, पूर्व धरानदेखि धनगढी, दाङ, सुर्खेत, नेपालगञ्ज, पोखरा सबै साथीहरूका आफ्ना आफ्नै चरित्र हुन्छन्, आफ्ना आफ्नै व्यवहार हुन्छन्, आफ्ना आफ्नै नियम हुन्छन्, हिँड्ने तरिका अनुशासन कसैलाई लागु हुन्छ कसैलाई हुँदैन होइन, त्यसकारण सबै खुसी हुँदैनन्, धेरै मात्रा प्रतिशत खुसी हौँ हामी, यो आन्तरिक पर्यटन प्रवर्धन भन्छु म, बाटोमा भेटिएको ठाउँमा केरा बेचिरहेछ भने केरा किनिदिएर खाऊ, एक दर्जन केरा किनिदिँदाखेरि त्यहाँको स्थानीय मान्छेलाई अलिकति राहत पुग्छ, सुन्तला भेटिएको ठाउँमा सुन्तला किनेर खाऊ, स्थानीय पर्यटन आन्तरिक पर्यटन प्रवर्धनको लागि जति हुन्छ 1000 यहाँ तिरेर फेरि रित्तै 1000 कति पैसा बचाएको पैसा यतै खर्च गरेर जानुहोस्, घर लिएर नजानुहोस्, त्यसकारण 2000-3000 यहाँ खर्च गरिदिनुहोस्, स्थानीय आन्तरिक पर्यटन प्रवर्धन यसरी हुन्छ, यो एकदमै खुसीको कुराहरू हो, त्यसकारण रमाइलो गरौँ, यो एउटा नेपालका पूर्व धरानदेखि धनगढीसम्मका साथीहरूलाई यो जोड्ने एउटा चेन बनेको छ यो साइकलको माध्यमले।